कार्यक्रमलाई दर्शकवृन्द अहिले म पश्चिम सिक्किमको गेजिङ बर्मिक क्षेत्र पर्ने रातमाटे जहाँ चाहिँ यहाँ तपाईँले देख्नुहुँदैछ शिवालय मन्दिर यहाँ आइपुगेको छु र हिजोदेखि यहाँनिर शिवरात्रिको पूजा चलिरहेको छ र आज केही क्षणमा यहाँनिर यसै क्षेत्रका एरिया एमएलए श्री लोकनाथ शर्माको उपस्थित हुन गइरहेको छ र यहाँनिर पाठशाला छ नजिकमा र यहाँ पनि केही कार्यक्रम हुन गइरहेको छ र दर्शकवृन्द आउनुहोस् तपाईँहरूलाई म शिवालय मन्दिरको पनि दर्शन गराउँछु र आज दिनभरिको केही क्षणको कार्यक्रम होला म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिन्छु र यस्तै प्रकारले दर्शकवृन्द आज शिवालय मन्दिरमा हिजोदेखि जो शिवरात्रिको पूजा चलिरहेको थियो र हाम्रो साथमा हुनुहुन्छ आयोजना या कमिटीका जेनरल सेक्रेटरी हुनुहुन्छ राम कुमार शर्माज्यू हामी उहाँबाट केही जानकारी लिनेछौँ सर तपाईँलाई स्वागत छ द भोइस अफ सिक्किममा धन्यवाद सर म तपाईँहरूबाट जानकारी लिन चाहन्छु कि तपाईँहरूको यो शिवालय मन्दिर जो रातोमाटीमा छ तपाईँले शिवरात्रिको पूजा सालै पछि गर्नुहुन्छ कि कस्तो प्रकारले चलाइरहनु भएको छ यस विषयमा हामीलाई जानकारी दिनुहोस् न हजुर यो जुन मन्दिर छ हाम्रो शिवालय मन्दिर यो 1952 स्थापित भएको थियो र त्यहाँदेखि यता चाहिँ हामीले यो महाशिवरात्रिको पर्व चाहिँ वर्षै पछि एकदम धुमधामसँगै मनाउँछौँ र यसका साथसाथै चाहिँ यो पालि हामीले यही महाशिवरात्रिको पावन अवसर पारेर हाम्रो समितिको मन्दिर समितिको वार्षिक उत्सव पनि आयोजन गरेका छौँ यहाँ जो चाहिँ अहिले गुरुजीहरू पढ्नुहुँदैछ है उहाँहरू चाहिँ कहाँ कहाँबाट ल्याउनु भएको यहाँकै हुनुहुन्छ कि कस्तो प्रकारले चलिरहेछ हजुर उहाँहरू प्रायः यहाँकै हुनुहुन्छ लोकल हुनुहुन्छ सबैजना अनि कतिजना त्यहाँ गुरुजीहरू हुनुहुन्छ हाम्रो यहाँ संस्कृत पाठशाला छेउमै छ त्यहाँका अध्ययनरत विद्यार्थीहरू पनि हुनुहुन्छ र उहाँको पूर्ण सहयोगमा यो हाम्रो शिवरात्रिको पर्व मनाइँदैछ आजको यस पूजाको अवसरमा तपाईँहरूले कतिलाई कहाँ कहाँको को को निम्ताउनु भएको छ हामीले आज यस पूजाको अवसरमा हाम्रा यसै क्षेत्रका क्षेत्र विधायक माननीय श्री लोकनाथ नेपालजीलाई मुख्य अतिथिको रूपमा निम्त्याएका छौँ साथै यहाँ वरिपरिका हाम्रा वरिष्ठगण हाम्रा छेउका पाठशालाका शिक्षकगण अनि जति पनि यहाँ हाम्रा यस मन्दिरका वेल विसर सबैलाई निम्त्याएका छौँ हरे ओम महादेव द्वार इंद्र गो पार्वती